पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऊ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्न खोज्यो भने तपाईँ यस निकायको निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। आइसकेपछि भएका केही परिवर्तनहरू के, गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए, भनेअनुसारको सबै काम गर्न सक्नुभयो कि भएन? म चाहिँ भर्खरै 2 महिना जति भयो सर निमित्त प्रमुख प्रशासकीय जिम्मेवारी पाएको। अब गत साल चाहिँ हाम्रो प्रमुख प्रशासकीय जो अनन्त कुमार गौतम हुनुहुन्थ्यो, उहाँ चाहिँ पुसको त्यही 12 गतितिर सम्मान भएर जानुभएको छ। गत सालमा चाहिँ हाम्रो जुन वित्तीय र जुन प्रगति हो त्यो चाहिँ हाम्रो लगभग 100% नै भएको छ। अब यो वर्षको त अब कामहरू भइराखेका छन् सबै। यो वर्षलाई भनेर तपाईँहरूले बजेट, कार्यक्रम, नीति सबै ल्याइसकेको अवस्था होला, कति रहेको छ र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, विशेष प्राथमिकता कुन क्षेत्रलाई अगाडि बढाउनु भएको छ तपाईँहरूले? अब हाम्रो चाहिँ अब यो आर्थिक वर्षको 80-81 को जुन चाहिँ हाम्रो बजेट जुन विनियोजन भएको छ, अब त्योभन्दा बाहिर जान त मिल्दैन। हामीले जुन कतिपय जुन सङ्घीय र प्रदेश सरकारबाट सशर्तमा केही थप कार्यक्रमहरू आउँछन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो बाहेक हाम्रो 80-81 जुन असारको 10 गते हाम्रो जुन बजेट ऋण कार्यक्रम आउँछ र असारको हाम्रो 29 गते जुन बजेट हाम्रो पास भयो नगरसभाबाट, त्यही बजेट नै कार्यान्वयन गर्ने हामीले। र अब अहिलेसम्म आउँदाखेरि हाम्रो सबै वडामा गएको बजेटहरू लगभग धेरै जसो कार्यान्वयन भइसकेको छ, भुक्तानी बाँकी छ। सर, तपाईँहरूलाई जनशक्ति अभावका कारणले गर्दा, भौगोलिक बनावटको कारणले गर्दा अथवा अन्य कारणले गर्दा काम गर्न केही अप्ठ्यारो असहज भएको अवस्था हो कि? भौगोलिक बनावट त अब त्यति अप्ठ्यारो त छैन। हाम्रो बाक्सरको सजिलै छ, अरू योभन्दा विकट उहरू हुन्छन्। अब कर्मचारीको केही चाहिँ अब सबै शाखाहरूमा, अब सबै वडाहरूमा अब स्थायी कर्मचारी हुनुहुन्न, कतिपय ठाउँमा करार कर्मचारी हुनुहुन्छ। अब त्यसले गर्दाखेरि अहिले त जनशक्ति चाहिँ हाम्रो अलिक कमै छ। प्रमुख प्रशासकीय नै हुनुहुन्न हाम्रो यहाँ। अनि त्यसपछि अब धेरै शाखाहरूमा जुन स्थायी दरबन्दी छ त्यो रिक्त छ। तैपनि हाम्रो करारको कर्मचारीहरू, अब काजमा आएको कर्मचारीहरूबाट काम चलाउने काम भइरहेको छ। तैपनि हाम्रो कार्य सम्पादन चाहिँ राम्रै छ बाक्सरको। अहिले नेपालका अधिकांश पालिकाहरूले शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई बढी प्राथमिकता दिएको हामीले पायौँ। तपाईँहरूले हेर्नुपर्ने
4-5वटा क्षेत्र मात्रै होइन, अन्य पनि रहेका छन्। यसरी 4-5वटा क्षेत्रलाई मात्रै हेर्दा अन्य क्षेत्रहरू के ओझेलमा पर्ने सम्भावना रहन्छन् कि रहँदैनन् यस नगरपालिकामा, कि यो नगरपालिकाले सबै क्षेत्रलाई समेटेर अगाडि बढेको छ? हाम्रो सबै क्षेत्रलाई समेटेकै छ। हाम्रो शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत अन्य चाहिँ हाम्रो जुन सामाजिक विकासका अन्य कार्यहरू हुन्छन् सबै क्षेत्रमा हाम्रो चाहिँ बजेट चाहिँ जे जति छ हाम्रो त्यो चाहिँ विनियोजन भएको छ। प्रमुख समस्या नगरपालिकाको खास के हो, के मान्नुभयो तपाईँले? प्रमुख समस्या त हाम्रो त्यो आर्थिक समस्या नै हो। हामीले भने जति अब बजेट प्राप्त हुँदैन, हाम्रो जुन राजस्व त्यो पनि कमै उत्पादन हुन्छ। हाम्रो कम्तीमा गत साल 75 लाख जति उत्पादन प्राप्त गर्न सकियो भने, उठाउन सक्यो भने यो वर्ष पनि लगभग झन्झन्डै 1.5 करोड जतिको अपेक्षा गरिएको छ। त्यसले गर्दा मुख्य समस्या त आर्थिक नै हो। युवाहरू विदेश प्लान भइरहेको अवस्था पनि छ नि सर, हाम्रो नगरपालिकामा के छ त्यसको डाटा केही राख्नु भएको तपाईँले? डाटा चाहिँ अब एक्ज्याक्ट डाटा नभए पनि हाम्रो नगरपालिकामा धेरै जस्तो वैदेशिक रोजगारमा जाने हुनुहुन्छ। उहाँहरूलाई रोक्नको लागि केही कार्यक्रमहरू लिन सकिन्छ कि सकिन्न, अथवा लक्षित वर्गलाई भनेर तपाईँहरूले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने सोच गर्नुभएको छ? विगतमा के भयो, अब कस्ता कार्यक्रमहरू अगाडि बढ्छन्? अब लक्षित वर्गलाई हाम्रो युवा तथा स्वरोजगार कार्यक्रम अन्तर्गत तपाईँको प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यसपछि मुख्यमन्त्री रोजगार कार्यक्रमहरू त आएकै छ। अब त्यसबाट पनि हाम्रो सबैलाई चाहिँ अब युवाहरूलाई चाहिँ त्यसले अब 12 महिना चाहिँ रोजगार नदिने भएको कारणले गर्दाखेरि युवाहरू चाहिँ अब त्यो बाहिर जाने पलायन हुने काम भइरहेको छ। र तैपनि त्यसबाट चाहिँ केही घरमा भएका युवा महिला पुरुषहरूलाई सकेसम्म सबैलाई समानुपातिक रूपमा रोजगारी दिने काम चाहिँ नगरपालिकाले गरेकै छ। र हाम्रो अब जुन नगर कार्यपालिका हो उहाँहरूले पनि सबै ठाउँमा सन्तुलित रूपमा चाहिँ बजेट विनियोजन गर्नुतिर। सर, जनताको गुनासो के छ भने दूरदराजका पालिकाहरू, पहाडी हिमालमा रहेका पालिकाहरूमा यो आर्थिक अनियमितता, चलखेल, भ्रष्टाचार बढी छ भनेर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ, सुशासन कायम गर्नको लागि भएका प्रयासहरूको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। हाम्रो यहाँ त्यस्तो आर्थिक अनियमितता छैन बाक्सरमा खासै गरेर। अब गत साल पनि हाम्रो बेरोज चाहिँ एकदमै कमै हो जिल्लामै, अहिले पनि त्यति धेरै बेरोज छैन। हाम्रो बेरोज चाहिँ केही चाहिँ अब त्यस्तो सामान्यकरण हुने खालको बेरोजहरू अडिट भर्खरै भएको छ। अब कतिपय कुरा चाहिँ थोरै कागजपत्र नमिलेर मात्रै थोरै बेरोजको अलिकति देखिए पनि त्यस्तो बेरोज देखिया छैन हाम्रो। सायद जिल्लामै हाम्रो बाक्सरमा त्यस्तो जुन आर्थिक अब तपाईँहरूले तालिम पनि दिनुहुन्छ होला, अनुदान पनि दिनुहुन्छ होला होइन, माग पनि आउँछन् होला, कस्ता मागहरू बढी आइरहेका छन् र गुनासोहरू उजुरीहरू पनि गर्नुहुन्छ होला नगरवासीहरूले, के छ कस्तो छ सर? अब गुनासोहरू भनेको त्यही नै छ हाम्रो। अब प्रायः अब सबैलाई रोजगार दिन सकिया हुँदैन, रोजगारकै समस्या छ बढी भाग। त्यसपछि अब जनताहरूले हरेक ठाउँमा अब विकास एकैपटक बिजुली, पानी, अब सडक सबै एकै ठाउँमा एकैपटक खोज्नुहुन्छ। बिस्तारै बिस्तारै चाहिँ अब विद्युत पनि हाम्रो पूर्ण विद्युतीकरणकै कार्यक्रम सुरु भइराखेको छ। अनि त्यसपछि सडक चाहिँ सबै ठाउँमा गएको छ, तैपनि अब कतै कतै चाहिँ सडक स्तरोन्नति गर्ने काम पनि भइरहेको छ। नगरपालिकाका आफ्नै अब डोजरहरू छ हाम्रो, टिप्परहरू, त्यसपछि रोलरहरू छ, उसले चाहिँ सडक विस्तार गर्ने काम पनि भइरहेको छ। सर, स्थानीय सरकार भनेको नजिकको सरकार हो, गाउँघरकै सरकार, जनताको लागि भनेर 74 पछि जसरी तपाईँहरू अगाडि बढ्नुपर्ने हो, विकास गर्नुपर्ने थियो तीव्र गतिमा, त्यो गर्न सक्नु भएन पनि जनताले गुनासो गर्नुभएको छ। किनभने तपाईँहरू पनि हुनुहुन्छ कर्मचारी, एकातिर जनप्रतिनिधि, यत्रो मेन पावर हुँदाहुँदै पनि किन गर्न सकिएन त? किन गर्न सकिएको छैन, के मान्नु भएको छ? विकास त हाम्रो जुन 74 भन्दा अगाडि जुन जिल्ला स्थित कार्यालयहरू हुन्थे त्यतिखेर सर्वदलीय संयन्त्र थियो र प्रत्येक अब बाहिर चाहिँ गाउँ विकास समितिहरू थिए। हाम्रो यो बाक्सर पनि 6वटा गाउँ विकास समिति मिलेर बनेको छ। त्यतिखेरको भन्दा त हाम्रो अहिले चाहिँ विकासको चाहिँ बढी नै हुन्छ। अब प्रत्येक ठाउँमा चाहिँ त्यतिखेर विद्युत थिएन, विद्युत पुगेको छ, अहिले बाटो थिएन, बाटो पुगेको छ। त्यसपछि सडकहरू सबै भित्रभित्र टोलसम्म पुगिसकेका छन्। त्यसपछि सबै विद्यालयहरूमा तपाईँको अब सकेसम्म दरबन्दी अनुसारकै विद्यालयको विद्यार्थी अनुसारको शिक्षकहरू चाहिँ व्यवस्थापन गर्ने काम भइराखेको छ। त्यस्तै किसिमले अब स्वास्थ्य पनि सबै ठाउँहरूमा स्वास्थ्य सेवा पुगिसकेका छ। अनि त्यस्तै पूर्वाधारहरू पनि विकास भइरहेको छ। तपाईँहरूले पहिलेको भन्दा धेरै विकास भएको छ। योजनाहरूमा पनि काम गर्नुपर्ने हुन्छ, काम उपभोक्ता समिति मार्फत गराउनुहुन्छ, निर्माण व्यवसाय मार्फत गराउनुहुन्छ, कसरी अगाडि बढ्छ? हाम्रो सबै छ सर। एउटा चाहिँ अब ठुलो परिमाण छ भने टेन्डरबाट नै हुन्छ। हाम्रो धेरै जस्तो काम टेन्डरबाट भइरहेको छ, ई-बिडिङबाट हुन्छ।
त्यसपछि धेरै जस्तो काम चाहिँ उपभोक्ता समितिबाट पनि गर्नुहुन्छ। अब कतिपय ठुलो परिमाणमा अहिले उपभोक्ता समितिमा अब धेरै जस्तो अप्ठ्यारोहरू लाग्ने भएको कारण धेरै टुक्री योजना भन्छ नि सर, साना साना योजना हुँदा पनि काम गर्न धेरै अप्ठ्यारो तपाईँहरूलाई भएको छ भन्ने हामीले सुनेका छौँ। त्यस्तो हाम्रो नगरपालिकामा छ कि छैन? टुक्री योजना त अलिअलि भइहाल्छन् सर हाम्रो, जस्तै 1 लाखसम्मका 1 लाख मुनिका। यो हुनु ठिक हो कि होइन? सबैलाई सम्बोधन गरौँ भन्ने हिसाबले जनप्रतिनिधिले राखिदिने योजना, तर काम गर्न त तपाईँहरूलाई गाह्रो हुने। 1 लाखको योजनामा धेरै होइन 2 लाखले उस्तै बढी खर्च हुने त्यस्तो टाइपको पनि देखियो सर। त्यस्तो केही छ कि छैन भन्ने कुरा। सानो सानो योजना विनियोजन हुनु त्यति राम्रो त होइन। कहिलेकाहीँ मर्मत सम्मारमा अब थोरै रकमले पनि कहिलेकाहीँ काम गर्ने खालको हुन्छ, त्यस्तोमा चाहिँ अब विनियोजन चाहिँ गर्नुपर्ने आवश्यकता पनि हुन्छ। अब स्थानीय सरकार भनेको त्यति ठुलै अब ठुल्ठुलै योजना गुरु योजना बनाएर काम गर्ने भन्दा पनि जनताको दैनिक आवश्यकताहरूलाई परिपूर्ति गर्ने खालको र साना साना काम गरेर जनतालाई चाहिँ अहिले त अनुभूति गराउने खालको स्थानीय सरकार भएको कारणले गर्दाखेरि वडा स्तरमा वडाध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधि, उहाँहरूले पनि आफ्नो प्रत्यक्ष रूपमा जे आफ्नो समस्या देख्नुहुन्छ त्यो चाहिँ समाधान गर्दाखेरि कतिपय योजनाहरू सानो पनि पर्न सक्छ, कतिपय ठुलो पनि पर्न सक्छ। त्यो चाहिँ आवश्यकता नै हो सर। सानो हुँदैन। अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, यो नगरपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नुभयो तपाईँले? अब सबभन्दा त अब पहिलो प्राथमिकता चाहिँ हाम्रो अब जनशक्ति नै चाहिन्छ। अब जनशक्ति अलिक हरेक ठाउँमा अब विद्यालयमा पर्याप्त मात्रामा शिक्षकहरू हुन्न, त्यसले गर्दाखेरि त्यहाँ पनि विद्यालयमा पठन पाठनमा समस्या छ। त्यस्तै हाम्रो सबै वडा कार्यालयमा स्थायी कर्मचारीहरू हुनुहुन्न हाम्रो, त्यसले पनि समस्या छ। त्यस्तै पालिकाहरूमा पनि हाम्रो शाखामा अब दरबन्दी अनुसारको कर्मचारीहरू नभएको कारणले गर्दाखेरि अब जे छ त्यही अब जनशक्तिबाट काम चलाउनु पर्ने छ। जस्तै प्रमुख प्रशासकीय नै हुनुहुन्न, जस्तै तपाईँको अब प्राविधिक शाखामा इन्जिनियर साहबहरू हुनुहुन्न, त्यस्तै कृषि शाखामा कृषि अधिकृतहरू, अनि पशु शाखामा पशु अब डक्टरहरू हुनुहुन्न। त्यस्तो किसिमको छ सर हाम्रो प्रशासनमा। अब तपाईँहरूलाई काम गर्ने क्रममा यो हस्तक्षेपका कुराहरू कति रहन्छन्? हस्तक्षेपका कुराहरू त्यस्तो खासै त्यति साह्रै हस्तक्षेपका कुराहरू अहिले त्यस्तो रहँदैन। अब सबै अब जनताहरू सबै सुशिक्षित छन्, उहाँहरूलाई पनि थाहा हुन्छ सबै कतिको हस्तक्षेप गर्ने कति नगर्ने भन्ने कुरा। न्यायिक समिति पनि रहेको छ उपाध्यक्षको संयुक्तमा होइन? अब न्यायिक समितिले कतिको मुद्दाहरू मिलाउन सकेको अवस्था हो होइन? मिलेन भने तपाईँहरूले पठाउने कहाँ हो, के हो? अब न्यायिक समितिमा पनि हाम्रो अब उपमेयर साहब हुनुहुन्छ संयोजक, त्यसपछि हाम्रो अर्को न्यायिक समितिको संयोजक हाम्रो अधिकृत नै हुनुहुन्छ एकजना। अब उहाँहरूले पनि अब सजिलो आफूले गर्न मिल्ने न्याय सम्पादनहरू पालिकाबाट गरिराख्नु भएको छ। अब कार्यक्षेत्रभन्दा बाहिरको चाहिँ अब बाहिर रिफर गर्नुहुन्छ उहाँहरूले जिल्ला अदालततिर, र कतिपय चाहिँ हाम्रो वडामै मेलमिलाप अब उहरू छ, त्यहाँ पनि प्रत्येक महिना चाहिँ मिटिङहरू बस्ने, त्यस्ता किसिमका साना साना मुद्दाहरू चाहिँ त्यही छलफल गर्ने टुङ्ग्याउने, र कतिपय चाहिँ नगरपालिकाबाट अब त्यस्तो कानुनी अडचनहरू धेरै आएको कार्यक्षेत्रभन्दा बाहिरको हो भने बाहिरतिर पठाउने काम गर्नुभएको छ। अन्तमा यो भनिदिनु सर, भावी सोच योजना यो नगरपालिकाको के रहेको छ, कसरी अगाडि बढ्छ भविष्यमा यो नगरपालिका? भावी सोच चाहिँ अब नगरपालिकाको त्यही हो, नगरपालिका जुन हाम्रो आधारभूत जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने, स्वास्थ्य, शिक्षा, त्यसपछि कृषि, अनि त्यसपछि पशु क्षेत्रमा अनि जे जति हाम्रो संविधानले जुन एउटा जारी गरेको छ त्यो चाहिँ, र जनप्रतिनिधिहरूलाई पनि आफ्नो 5 वर्ष कार्यकालमा चाहे वडाका जनप्रतिनिधि होस् चाहे नगरपालिका प्रमुख होस्, उहाँहरूलाई चाहिँ आफ्नो 5 वर्ष कार्यकाल सकेसम्म जनतालाई अब देखाउन लायकको गरौँ आफ्नो क्षेत्रबाट भन्ने छ उहाँहरूकै नीति निर्माण गर्ने उहाँहरूले हो। हामी कर्मचारीले भनेको उहाँले नीति निर्माण तयार गरेकोलाई चाहिँ अब कार्यान्वयन गरिदिने चाहिँ हाम्रो मुख्य भूमिका चाहिँ उहाँहरूकै हुन्छ। उहाँहरूलाई अब कानुनी रूपमा चाहिँ के गर्न मिल्ने के गर्न नमिल्ने भनेर अब कर्मचारीले आफ्नो तर्फबाट चाहिँ सल्लाह सुझाव दिने हुन्छ आफ्नो विषयगत क्षेत्रबाट, र प्रशासनिक रूपमा अब अन्य चाहिँ नीति निर्माण गर्ने, अब उहाँहरूको अब बजेट विनियोजन गर्ने अरू काम त सबै जनप्रतिनिधिहरूकै हुन्छ। नगरपालिका समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद।